what's up? Welcome back to my channel after a long time. So I'm back here. So as you all read by the title, मेरो आजको video is about me answering your thoughts about me. मैले Instagram मा story राखेको थिएँ with एउटा question को box. अनि जसले question सोधिदिनु भयो, thank you so much सबैजनालाई. Also before starting today को before starting मेरो आजको video, I just want to let you know guys, this is my birthday week भनौँ न, which I'm not so excited about. किनभने I don't know, I'm not excited about my birthday, but what I am excited about is my merch. हजुरहरूलाई अहिलेसम्म धेरैले थाहा भइसक्यो होला, यो चाहिँ मेरो merch हो, which says accept yourself as you are. So मैले चाहिँ अब मेरो birthday week भएको कारणले चाहिँ मेरो merchमा 10% off गर्ने सोच गरेको छु. अनि मैले नितेशसँग कुरा पनि गरिसकेँ अनि he agreed. हुन त उसले आइडिया दिएको नै उसले नै हो. सो थ्याङ्क यू नितेश फर द आइडिया. प्लस मेरो बर्थडे विक भएको कारणले यु विल गेट 10% अफ अन माई मर्च. हजुरले किन्नु भयो भने म मेरो कमेन्ट बक्समा तर पिनमा त्यो वेबसाइटको लिङ्क राखिदिएको हुन्छु. यदि हजुरलाई किन्नु मन छ भने वेबसाइटमा जानुहोस्. अर्डर गर्न त्यति गाह्रो छैन अनि अर्डर चाहिँ अल ओभर नेपाल डेलिभर हुन्छ. अल ओभर नेपाल भनेपछि अल ओभर नेपाल. इन्टरनेसनल सिपिङ चाहिँ बिस्तारै हामी सुरु गर्नेछौँ. आई विल लेट यु नो इन्टरनेसनल सिपिङ भएपछि सुरु भयो भने चाहिँ हुन्छ बिस्तारै. अनि अहिलेको लागि चाहिँ हुडिजहरू छ एन्ड ब्ल्याक कलर. अनि यो चाहिँ ओभर साइज लगाएको छु मैले, हल्का एक्सेल साइजको हो. हजुरहरूले स्मल, मिडियम, लार्ज, एक्सेल, डबल एक्सेल सबै साइज पाउनुहुन्छ. अनि अहिले चाहिँ हाम्रो फर्स्ट 14 डेजको लागि चाहिँ हामीले सेल राखेको थियो. खास गरी एक्चुअल प्राइस चाहिँ यसको हो 2000, बट देन हामीले चाहिँ के अरे सुरु गर्दा हल्का सेलमा सुरु गरौँ भनेर 1800 प्राइसमा राखेको थियो. अहिले चाहिँ फेरि त्यो सेल अफ भइसक्यो. हामी पाँचजना युट्युब क्रिएटर्सहरूले चाहिँ निकालेको थियो. म, पूर्णिमा, सृजन भाइ, लक्ष्मी अनि विनोद भाइ भएर. अनि यहाँ सबैको छ. हजुरहरू त्यो वेबसाइटमा गएर सबैको मर्च चेकआउट गर्न सक्नुहुन्छ. यो चाहिँ मेरो हो, पूर्णिमाको लभ विन्स छ. सिमिलरली अरूहरूको आफ्नो डिजाइन छ. अनि त्यही हो. अब हजुरहरूलाई मेरो मर्च किन्नु मन लागेको छ भने यु क्यान युज माई कोड. अब वेबसाइटमा लिङ्क क्लिक गर्नुहोस् अनि त्यहाँपछि त्यहाँ मेरो फोटोहरू देखाउँछ होइन, फोटोहरू देखाउँछ. स्क्रोल गर्दै जानुहोस्. तल चाहिँ आफ्नो इन्फर्मेसन भरेपछि चाहिँ हजुरले त्यहाँ एउटा कुपन भन्ने अप्सन आउँछ क्या. कुपनमा चाहिँ क्यापिटल लेटरमा MUSKAN 2001 लेख्नुपर्ने हुन्छ. अनि त्यो भएपछि अटोमेटिकली हजुरले 10% अफ पाउन सक्नुहुन्छ. त्यही हो. यदि हजुरले अहिलेसम्म मेरो कुरा सुन्नुभएको छ भने थ्याङ्क यू सो मच. अनि मेरो मर्च किन्नुभएको छ भने पनि थ्याङ्क यू सो मच. अनि किन्न जाँदै हुनुहुन्छ भने पनि थ्याङ्क यू सो मच. अब धेरै बडबड नगरिकन लेट्स गेट इन्टु आजको भिडियो. सो गाइज, म चाहिँ अहिले बसेँ होइन, उठेर भिडियो बनाउने क्षमता अलि थिएन, बुढी भइसकेँ. त्योभन्दा पनि अब भिडियो अलि लामो हुनसक्छ, त्यही भएर बसेँ. अनि आजको दिन चाहिँ एकदमै क्लाउडी छ कि पोखरामा. आज जनवरी 4 हो, त्यसो भएर. अनि आई मिन मलाई जनवरी 4 हो भन्दैमा क्लाउडी भएको होइन. आज चाहिँ जनवरी 4 हो. अनि साँच्चै मैले त्यो भन्न बिर्सेछु. अनि 10% अफ चाहिँ स्टार्टिङ फ्रम जनवरी 7 टु जनवरी 13 सम्म हो, विच इज पुसको 23rd देखि 29th सम्म. हजुरहरूले यो भित्र चाहिँ मेरो मर्च अर्डर गर्नुभयो भने चाहिँ यु विल गेट 10% अफ. सो अब धेरै प्रमोसन नगरिकन लेट्स गेट इन्टु द भिडियो. अनि या गाइज, सो त्यही मैले भनेको थिएँ अब हजुरहरूको थट्स होइन. यो चाहिँ एउटा क्युट लिटल मेसेज थियो जुन चाहिँ मलाई एकदमै मन पर्यो अनि मेड माई डे भनौँ न. सी सेज आई लाइक द वे यु आर, यु इन्सपायर मी एभ्री सिङ्गल डे. द बन्ड बिट्विन यु एन्ड सुप्रिया, आई जस्ट लभ इट. यु आर सच independent girl who full of positive energy every time I look at you. I get so inspired and motivated. I really want to meet you once in my life. Keep smiling, D. Lots of love. Hope you achieve every desire. That's so sweet of her. Thank you so much, Sandy. I mean, this kind of message inspire me every day, motivate me every day भनौँ न. मतलब all the creators out there उनीहरू सबैलाई यस्तै मेसेजले हो एकदम मोटिभेट गर्ने नै. अनि थ्याङ्क यू सो मच. हजुरहरूको सानो एउटा मेसेजले हामीलाई यति धेरै खुसी दिन्छ, हाम्रो दिन बनाइदिन्छ. सो बी गुड टु एभ्री वान. थ्याङ्क यू सो मच. थ्याङ्क यू. अब सेकेन्ड सपने गुरुङ. एक्चुली सी इज माई टिचर. ब्याक देन स्कुलमा चाहिँ हाम्रो सोसल स्टडिज पढाउनुहुन्थ्यो. अनि उहाँबाट यस्तो कमेन्ट पाउनु भनेको इज अ
ब्लेसिङ भनौँ न यु हेभ बिकम मोर ब्युटिफुल एन्ड क्युट थ्याङ्क यू सो मच म्याम अनि किप गोइङ अन लाइक दिस गुड टु सी योर प्रोग्रेस थ्याङ्क यू सो मच मतलब अब उहाँ चाहिँ मेरो टिचर हुनुहुन्थ्यो नि त अनि आई युज्ड टु लाइक हर सो मच के अनि कस्तो ब्युटिफुल हुनुहुन्थ्यो अनि उहाँले यस्तो भन्दाखेरि चाहिँ मलाई एकदमै खुसी लाग्यो थ्याङ्क यू सो मच म्याम इट्स अ कम्प्लिमेन्ट थट भन्दा पनि कम्प्लिमेन्ट है थ्याङ्क यू द वान हु हेभ बिन अलवेज ग्रेट एन्ड स्ट्रगल्स मोर रियल जेम रे थ्याङ्क यू सो मच यो पनि कम्प्लिमेन्टै भयो स्टार्टिङमै कम्प्लिमेन्ट इट्स ओके ओके आरती गुरुङ भन्नुहुन्छ डाउन टु अर्थ एन्ड रियल एन्ड म्याच्योर डाउन टु अर्थ या आई एम अनि साह्रै क्या अझै आई एम त्यसरी भन्नु खोजेको होइन बट या म धेरै आकाशमा उठ्दिनँ एन्ड म्याच्योर आई डोन्ट नो म्याच्योर्ड मलाई धेरैले म्याच्योर्डै भन्दैन तर आई बिहेभ लाइक म्याच्योर गर्ल्स आई थिङ्क बट थ्याङ्क यू सो मच रितु पूर्जा मगर आई एज्युम द्याट यु लभ इटिङ एन्ड मेकिङ भिडियोज आई गेस एकदम राइट या आई लभ मेकिङ भिडियोज आई लभ इटिङ फुड्स म एकदम खान्छु एकदम धेरै खान्छु अनि यस आई लभ मेकिङ भिडियोज अफकोर्स त्यही भएर म अहिले यहाँ छु जितेन श्रेष्ठ 07 भन्नुहुन्छ आई एज्युम यु विल फल इन लभ आई एम सरी टु ब्रेक योर हार्ट बट आई डोन्ट एज्युम द्याट वी विल फल इन लभ सरी आरोही बी you are fun loving person I find you very funny as well as cute never change yourself fun loving person yes I am thank you so much for seeing me funny and cute never change yourself thank you yes I will never and हजुर पनि सृष्टि थापा भन्नुहुन्छ that you are mature off camera second mature question अफ क्यामेरा र अन क्यामेरामा धेरै डिफ्रेन्स छैन जस्तो लाग्छ म चाहिँ म रियलमा जस्तो छु क्यामेरामा पनि त्यस्तै छु अब एक्टिङ गर्नुपर्ने छुट्टै कुरा हो बट देन म रियल लाइफमा जस्तो छु म मेरो भ्लग्स र मेरो भिडियोजमा पनि त्यस्तै छु अब म्याच्योरको कुरा यदि हजुरले मलाई म्याच्योर देख्नुहुन्छ भने द्याट्स अ कम्प्लिमेन्ट फर मी थ्याङ्क यू कृषा दर्नाल सेज द्याट डनवाला जोसँग सबैजनालाई अप्ठ्यारो पर्छ माइट बी रङ तर डोन्ट माइन्ड हर्स लट्स अफ लभ दिरे नो मतलब म त्यस्तो डन खाले छैन आई मिन लाइक आई एम सरी बट युआर रङ या युमा हजुरले भन्नुपर्छ तर डोन्ट माइन्ड अप्ठ्यारो पर्छ माइट बी रङ तर डोन्ट माइन्ड यस आई डोन्ट माइन्ड बट जस्ट टु करेक्ट यु म चाहिँ त्यस्तो डनवाला त्यस्तो चाहिँ छैन है ए उहाँले फेरि भन्नुहुन्छ कि यु माइट हेभ बिन द डनवाला केटी ड्युरिङ यो स्कुल्स फेस हेर्दै त्यस्तो लाग्छ देखिन्छ सो अरे नट एट अल हजुर चाहिँ योमा एब्सोल्युटली रङ हुनुहुन्छ किनभने आई वाज एकदमै इनोसेन्ट त के भन्ने बट देन म थिएन क्या त्यस्तो म एकदम इन्ट्रोभर्ट थिएँ होइन एकदम रेयरली मान्छेहरूसँग घुलमिलिन्थेँ बोल्थेँ म त्यस्तो डन खालि कति पनि थिएन हजुर चाहिँ ठ्याक्कै अपोजिट भन्नुभयो अनि ग्रीष्मा टी भन्नुहुन्छ धेरै जस्तो भोक लाग्यो भन्ने रे नाइ मैले घरिघरि भोक लाग्यो त भन्दिनँ न आई थिङ्क युआर रङ किमसेल सुस्मिता टकेटिभ समटाइम्स नट अल द टाइम धेरै केटा पछि लाग्छन् होला अरे नट एट अल भेरी रङ सिमरन नेउपाने भन्नुहुन्छ आई थिङ्क युआर सो फ्रेन्डली आई वान मिट यु रे आई वान मिट यु टु सिमरन बट बट या यु क्यान सी आई एम फ्रेन्डली भन्नाले पहिला त्यस्तो थिएन युट्युब सुरु गरिसकेपछि चाहिँ म एकदमै एक्सट्रोभर्ट भएँ भनौँ न त्यति पनि होइन त्यति साह्रो एक्सट्रोभर्ट नै होइन बट देन या तर सुरुमा भेट्नुभयो भने चाहिँ म झ्याप्पै चाहिँ बोल्दिनँ हजुरसँग होइन तर यदि म हजुरसँग एक दुई दिन भेटेँ मिलेँ धेरै टाइम स्पेन्ड गरेँ भने चाहिँ या यु विल फाइन्ड मी फ्रेन्डली तर सुरुमा भेट्दा पनि यु क्यान फाइन्ड मी फ्रेन्डली या आफ्नो बारेमा आफूलाई थाहा छैन के यस्तो कुरा माही भन्नुहुन्छ मिस एक्टिभ यु हेभ सो मच अफ एनर्जी नट अल द टाइम अगेन अनि किप गोइङ गर्ल थ्याङ्क यू पोस्ट मोर भिडियोज आई विल लभ फ्रम जर्मनी लभ फ्रम नेपाल अनि माहीको उहाँले चाहिँ 3टा रेस्पोन्ड गर्नुभएको छ अनि एन्ड यु इट सो मच बट यु नेभर बी फ्याट वाइ इज द्याट सो आई एम सरी टु से बट योमा चाहिँ हजुर एकदमै रङ हुनुहुन्छ
आई गेट फ्याट भन्नाले म देखिन्न फ्याट बिकज अफ माई फेस बट आई एम फ्याट। जतिजनाले मलाई रियलमा देख्नुभएको छ भने उहाँहरूले चाहिँ मलाई भिडियोमा देखिँदा चाहिँ सानो देख्दो रहेछ तर रियलमा चाहिँ मोटी रहेछ चाहिँ भन्नुहुन्छ कि वाट भन्नुहुन्छ। यही हो। सो मेरो फेस हेरेर म मोटो छैन भनेर जज कति पनि नगर्नु होला। अब फोटोज भिडियोजमा त नै भिडियोजमा हजुरले 80 देख्नुहुन्छ। अब इन्स्टाग्राममा फोटोजहरू अब मिलाएर खिचेपछि त पातलो देख्ने कुरा भइहाल्यो। त्यही हो। बट आइ एम फ्याट। आइ एम 58 kgs। माई हाइट इज 5'2" भन्दा अलिकति बढी पुग्न नसकेको 3। प्र्याङ्कस्टर लभ योर प्र्याङ्क भिडियोज। थ्याङ्क यू सो मच। तर अहिले धेरै भयो प्र्याङ्क भिडियोज नबनाएको, सोच्नु पऱ्यो। एन्ड अल्सो लभ योर फ्रेन्ड अभिषेक गुरुङ कोरे। थ्याङ्क यू फ्रम अभिषेक। निशा गुरुङ यु आर घिनलाग्दो बिकज आम योर सिस्टर। थ्याङ्क यू। एक्सेप्ट योर सेल्फ एज यु आर यार। मी सुनिता भन्नुहुन्छ आई थिङ्क यु आर भेरी फनी फ्रेङ्कली टु एभ्री वान। भेरी फनी ठिकै छु, मतलब भेरी फनी पनि छैन, फ्रेङ्क यस टु एभ्री वान पनि भन्न मिल्दैन, तर भन्न मिल्छ। आई डोन्ट नो। इफ समन टिज यु बाई चान्स लाइक बोइज एक दिनुहुन्छ होला अरे। एक चाहिँ दिदिनँ। केटाहरूले बाटोमा जिस्काइदिने भने चाहिँ आँखा हेरेर ब्योर नभएको भनिदिन्छु। म साह्रै रफोड बोल्दिनँ, मलाई बोल्न आउँदैन। वास्तवला स्वस्तिका भन्नुहुन्छ हजुर एकदम फनी टाइपको, कसैले बिल्ला उडाइदियो भनी नि हाँस्दिने नाम लाइक द्याट टु रे। ओके, तर धेरैले मलाई एकदम फनी छ भन्ने सोच्नु हुँदो रहेछ क्या है। छु र, मलाई पनि थाहा छैन, तर खै आई डोन्ट नो। हजुरहरूले सोच्नु भन्छ नि अगेन द्याट्स अ कम्प्लिमेन्ट फर मी। अनि या द्याट्स इट। थ्याङ्क यू। ओहो, अञ्जली मगर भन्नुहुन्छ मलाई यस्तो लाग्छ तिमी एकदम म्याचमा ट्यालेन्ट छौ। के म सही छु? आई एम सरी टु से अञ्जली, बट देन हजुरले थाहा हुँदा हुँदा हजुरले मेरो के भिल्ला उडाउन खोज्नुभएको यहाँ युट्युबमा। आई एम सरी बट देन आई हेट म्याच। मलाई म्याच सानैदेखि आउँथेन, अहिले पनि आउँदैन, मलाई आउँदैन। मेरो भिल्ला उडाउने हेरेर जाँदाखेरि जेसम युआर काइन्ड अफ सिक अफ फिल्मिङ युट्युब भिडियोज। नो, मतलब सी युट्युब चाहिँ घरिघरि एक्जस्टेड चाहिँ लाग्छ है, तर आई लभ फिल्मिङ भिडियोज यार। भन्नाले या आई लभ इट। आई एम नट सिक अफ फिल्मिङ युट्युब भिडियोज। यु हेट बिङ सिङ्गल एन्ड यु आर सर्चिङ फर समवन। नट ट्रु बिकज आई अलरेडी ह्याभ वान। I think you're too rude in your family members. Alok, I am sorry to say, but then again, हजुर पनि wrong हुनुहुन्छ। I am not rude. भन्नाले no, I am not rude at all. Not at all, but then I am not rude. DC Sarmi भन्नुहुन्छ उहाँको यो थट त होइन, but एउटा have you ever वाला question, have you ever smelled your fart and like it? No, she disgusting. I think हजुरले त्यस्तो गर्नुहुन्छ होला, आफ्नो पात सुँग्दै कति मिठो। निशा भन्नुहुन्छ आई एज्युम यु डु अ लट अफ एक्सर्साइज टु किप युर सेल्फ हेल्दी। आई एम सरी टु से बट निशा यु आर रङ। किनभने सी लकडाउनको बिचको टाइममा चाहिँ मैले एक्सर्साइज सुरु गरेको थिएँ होइन, बट तर बिचमा आएर 1 महिना चाहिँ कन्टिन्युसली गरेँ, त्यहाँपछि फेरि लेजी भइगयो क्या। अनि अहिले त त्यहाँदेखि बिचमा 2-3 दिन 5 दिनसम्म भाग्न नि गर्थेँ, रोकियो, फेरि 1 दिन गर्थेँ, रोकियो, अहिले त झन् रोक्यो। अब जाडोमा त झन् उठ्नै मन लाग्दैन, उठ्ने नै 8 बजे हो। मनिषा 17 भन्नुहुन्छ काइन्ड अफ इन्ट्रोभर्ट। नो, इन्ट्रोभर्ट होइन, इन्ट्रोभर्ट पनि होइन, धेरै एक्सट्रोभर्ट पनि होइन, बिचको हुन्छ नि एम्बिबर्ड हुन्छ भने है। किम 74K भन्नुहुन्छ यु वान्ट टु गेट म्यारिड बिफोर 23 रे। नट एट अल, ठ्याक्कै अपोजिट हो। आई वान्ट टु गेट म्यारिड आफ्टर 23, मेबी आफ्टर 25, नट बिफोर 23-25 प्लिज। मलाई सोच्नु नि मन छैन। अस्मीजी भन्नुहुन्छ अस्मी बहिनी हाई, आई थिङ्क यु फार्ट इन वाटर दिरे। बहिनी आई फार्ट एभ्रिवेयर। अब नेचुरल प्रोसेस हो, आउँछ त हुन्छ। स्मृतिना खै आई एम सरी मैले प्रनाउन्स रङ गरेँ भने। तपाईँको हाँस्दा नाक झन् थेप्चो हुन्छ, सुगाको चुच्चो जस्तो अर लाइक माइन्ड। या मेरो नाक चाहिँ यस्तो झुन्डेको छ होइन। अनि पूर्णिमालाई चाहिँ मलाई 9th क्लासमा एकचोटि के मुस्कान भनेर बोलाएको, त्यसरी हेरेको त तेरो नाक त
रहेछ यस्तो हाँस्यो थियो मलाई चाहिँ पहिला पहिला झन् मन पर्दैन कि मलाई मेरो नाक यो झुन्डेको यति झुन्डेको भएर तर तर होइन आइएम ओके विथ इट अब जस्तो छ त्यस्तै छ तर झन् मान्छेहरूले पहिला पहिला भनिदिन्छ ओए तेरो नाक त यस्तो रहेछ है सुप्रियाले जहिले पनि पट्टुको नाक मात्रै भन्छ मलाई आकाश 789 अञ्जलीको हाँसो म छद्दम त्यही भएर सुप्रियाले गाइदियो दम मारु दम रामेन होइन कहिले काहीँ खाऊ रम्पम वाट आर राइमिङ पोएम जस्तै कस्तो दामी आकाश धामी श्रेया छेत्रीले भन्नुहुन्छ यति राम्रो हुनुहुन्छ बिएफ त हो छ होला नि बिएफ नभए नि क्रस लट्स अफ लभ फ्रम दमौली थ्याङ्क यू सो मच श्रेया BF means boyfriend or best friend. I consider it as best friend. So yeah, I do have a best friend. And crush. Thank you for watching. That's it for the video. I hope you enjoyed watching it. हजुरहरुलाई अरु के हेर्नु मन लाग्छ मेरो च्यानलमा please comment down below. And yeah guys, as I said, birthday week going on. So please buy my merch. हजुरहरुले buy गर्नु भयो भने Instagram को story मा हुन्छ कि कता हुन्छ फोटो खिचेर मलाई पठाउनु ल I will add it back. And thank you so much everyone for your thoughts, questions भनौं न. And that's it. Thank you so much for watching. I will see you next time. Bye. Don't forget to buy my merch 10% off. अनि कुपन कोड MUSKAN 2001 किनभने मेरो म जन्मेको 2001 मा हो. That's it for this video. कति चोटी भन्यो होला. Thank you for watching and I will see you next time. Bye.